नमस्कार, मेरो नाम मनबहादुर पाइम, पेसाले शिक्षक। व्यवसायमा एउटा केही गर्ने सोच आयो। व्यवसायमा काम गर्दाखेरि पुरानो कृषकको छोरो भएको हुनाले कृषि व्यवसाय गर्दाखेरि आफूलाई बहुत आनन्द लाग्छ। विन्च भन्छ र यो चाहिँ बजारमा किन्न पाइन्छ, जाले बटारेर बस्छ। यो प्रविधि ल्याउनलाई चाहिँ मैले धेरै चाहिँ नि अध्ययन अनुसन्धान गरेँ। पनि यो फाइबरको दाना खाने एउटा, जस्तै कुखुराको चल्लालाई जसरी स्याहार गरिन्छ त्यसै गरेर चाहिँ एउटा सानो बनाएको एउटा शैली चाहिँ यो बनाउने एउटा मेसिन मैले आफै बनाएको छु। यो चाहिँ सिधा अस्ट्रेलियाबाट आएको। आधा घन्टाभित्र मेरो भएको जम्मै बाख्रा म तौलिन सक्छु। पढे लेखे जस्तो मान्छेहरू पनि पस्नुपर्छ भन्ने मेरो धारणा हो। नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यू कृषि प्रविधिमा। आज हामी झापा जिल्लाको कचन कवल गाउँपालिका वडा नम्बर 1 मा रहेको रमिते कृषि फर्ममा उपस्थित भएका छौँ। पछिल्लो समय बाख्रा पालन व्यवसायमा हुने गरेका गतिविधि र लामो समयसम्म शिक्षण पेसामा आबद्ध भएर प्रधान अध्यापकको रूपमा भूमिका निर्वाह गरिसक्नुभएका आदरणीय गुरु, आदरणीय सर मनबहादुर पाहिमसँगको कुराकानी र उहाँले सञ्चालन गर्नुभएको कृषि फर्मको विषयमा, उहाँले कुन कुन व्यवसाय चाहिँ कृषिमा अहिले गरिराख्नु भएको छ र उहाँले गरिरहेको कृषि फर्मका सन्दर्भमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, मेरो नाम मनबहादुर पाइम, पेसाले शिक्षक। निवृत्त भएपछि के गर्ने, त्यतिकै चाहिँ नि बसिरहनु त सकिँदैन भनेर एउटा केही न केही गरौँ भनेर यो कृषि व्यवसायमा एउटा केही गर्ने सोच आयो। र त्यसमा पहिला यहाँ माछा पोखरी खनियो र माछा पोखरी चाहिँ यो गाउँपालिका कचन कवल गाउँपालिकाबाट लिजमा लिएर करिब 4 बिघा जग्गामा खनिएको छ। र पोखरी चाहिँ दुईटा छ, जम्मा 4 बिघामा। एउटा 1 बिघाको छ, एउटा 3 बिघाको एउटै पोखरी छ। लामो घुमेको छ र त्यसलाई पर्यटकीय रूपमा चाहिँ विकास गर्ने सोचका साथ चाहिँ त्यो पोखरीलाई विस्तार गरियो। तर खर्च चाहिँ निकै राम्रो भयो। र अब त्यसको साथसाथै अब त्यो माछा पोखरीलाई मात्रै चाहिँ नि कर्मचारी राखेर चाहिँ व्यवस्थापन गर्दाखेरि अलिकति खर्चिलो हुने भएको हुनाले बाख्रा पनि पालिहालौँ न त। ठाउँ छँदैछ, 2-3 बिघा जग्गा फाल्टो छ, त्यसमा चाहिँ बाख्रा पनि पालौँ न त भनेर चाहिँ बाख्रा व्यवसाय थालियो। र धेरै साथीहरूले बाख्रा छोडे, म चाहिँ बाख्रामा पसेँ। र अब यो चाहिँ मैले अब धेरैजनाले युट्युबमा बनाइरहँदाखेरि तपाईँको यति करोड नाफा गर्ने उद्देश्य, यति करोड रुपियाँ खर्च गऱ्यौँ भनेर चाहिँ नि धेरै चाहिँ युट्युबहरूमा आएको छ। मेरो चाहिँ लक्ष्य त्यत्रो ठुलो चाहिँ यहाँबाट नाफा कमाउला भन्ने होइन, तर लगानी उठोस् र पैसाको ब्याज बोकोस् र यसलाई चाहिँ नि एउटा मेरो चाहिँ सौकको रूपमा, मेरो हबीको रूपमा यसलाई मैले स्थापना गरेको छु। र यसलाई चाहिँ नि एउटा तपाईँको एउटा मनोरञ्जनको रूपमा आफूलाई चाहिँ कृषि व्यवसायमा काम गर्दाखेरि पुरानो कृषकको छोरो भएको हुनाले कृषि व्यवसाय गर्दाखेरि आफूलाई बहुत आनन्द लाग्छ। यो बाख्राको पाठाहरूसँग खेल्दाखेरि बडा आनन्द लाग्छ। अनि कतिवटा बाख्रा त चाहिँ नि अब पहिला चाहिँ नि अब बोलाउँदा पनि आउँछन् र मसँग खेल्छन्। यहाँ बाख्राले मेरो भाषा बुझ्छ, यहाँको हाँस छ 2-4टा, हाँसले पनि मेरो भाषा बुझ्छ। र मेरो गाडी आउने बित्तिकै उनीहरू यहाँ चाहिँ तपाईँको मलाई बोलाउँछन्। र यसरी चाहिँ नि यो एउटा स्नेह, कृषिमा चाहिँ नि आफ्नो स्नेह छ, माया छ। र यसलाई चाहिँ नि अब सबैले बाख्रा पालन छोडिरहँदाखेरि पनि अब यसलाई चाहिँ एउटा स्रोत केन्द्रको रूपमा स्थापना गरौँ कि भन्ने विचार छ। अहिले चाहिँ अस्ट्रेलियाबाट सिधै आएका बाख्राहरू प्रायः झापामा सकिए। मसँग एउटा ठुलो बोको छ र 2टा माउ छन्, त्यो चाहिँ नि अब सिधै अस्ट्रेलियाबाट आएका हुन्। अब त्यसका बच्चाबच्चीहरू गरेर मसँग अहिले चाहिँ नि लगभग गरेर 25 देखि 30 वटासम्म चाहिँ 100% का होलान्, पाठार समेत गरेर
र यसरी 100%का चाहिँ पाठापाठीहरू अब लोप हुने अवस्थामा छन् र यसलाई चाहिँ म एउटा स्रोत केन्द्रको रूपमा अगाडि बढाउनको निम्ति प्रयास गर्नुपर्छ होला भन्ने हो। र बाख्रामा अन्तिममा चाहिँ के हो त यसको लक्ष्य भनेर भन्दाखेरि मासु नै हो। यसलाई चाहिँ नि योभन्दा अगाडिका बाख्रा पालकहरूले चाहिँ नि यसको बिउ अथवा चाहिँ नि पाठापाठी चाहिँ बिउ बिजनको रूपमा चाहिँ नि वितरण गरेर चाहिँ नि धेरै राम्रो नाफा कमायो भन्ने सुनियो। तर मेरो चाहिँ त्यत्रो ठुलो लक्ष्य होइन, यसलाई चाहिँ नि टिक्न सकौँ भन्ने मात्रै हो मेरो उद्देश्य। र यसमा अलिअलि मैले 1-2वटा प्रविधिहरू यहाँ चाहिँ अलिक सबैलाई सरल हुने गरेको बाख्रा फार्मलाई र कुखुरा फार्मलाई चाहिँ नि यो जाडोबाट बचाउनको निम्ति चाहिँ नि 2-4टा प्रविधिहरू यहाँ बनाएको छु। यो चाहिँ सबैलाई उपयोग हुन्छ जस्तो मलाई लागिरहेछ। र बाख्राको खोर कसरी बनाउने भनेर म धेरै लामो चाहिँ नि अध्ययन गरेँ, धेरैवटा बाख्राको खोरहरू पनि हेरेँ, अनि युट्युबमा पनि खोजी गरेँ र पछिबाट चाहिँ नि अन्तिममा चाहिँ यो तल मुनिको बाख्राको त्यो जुन बर्कला झर्ने ठाउँ चाहिँ मान्छे नठोकिने गरेको हाइट बनाउनु उपयुक्त देखेँ काम गर्दाखेरि, र त्यही किसिमले यहाँ मैले बनाएको छु। मैले माछा पालन गरेको चाहिँ करिब 3 वर्ष भयो। यो बाख्रामा लागेको चाहिँ ठ्याक्कै चाहिँ नि 1 वर्ष अझै पुगेको छैन, 11 महिना मात्रै हुँदैछ। बाख्रा कहाँबाट ल्याउने र कस्तो जातको बाख्रा ल्याउने, बाख्राको पहिचान कसरी गर्ने, यो विषयमा चाहिँ मलाई अलिकति गाह्रै भयो, सुरुमा गाह्रै भयो। र म बाख्रा फार्म जताततै हेर्न पुगेँ। हेर्न पुग्दाखेरि पहिला म चाहिँ पर चाहिँ नि तपाईँको विराटनगर रङ्गेली, त्यहाँबाट मैले 5वटा बाख्राको माउ र एउटा चाहिँ नि बोका गरेर 7वटा बोका लिएर आएँ, 7वटा बाख्रा लिएर आएँ। र त्यस पठेक्रीहरू लिएर आएँ। पठेक्रीहरू भन्दा पनि एउटा 2टा त चाहिँ नि ब्याउने नै बोका रहेछन्, पछि यहाँ आएर ब्याए। र अरू चाहिँ यसपालि चाहिँ नि साना पाठा जन्मेका छन्। एउटा चाहिँ नि बोको छ, त्यो बोको चाहिँ अब 85% भनेर भन्थ्यो, राम्रै छ, अहिले पनि राम्रै छ बोको। र त्यसपछि हाम्रो अलिकति 100%का ल्याउन त भनेर भन्दाखेरि हाम्रो रहेछ यो दुधेदेखि अलिकति तल झापामै, त्यहाँबाट चाहिँ नि मैले 2टा बाख्रा 100%को लिएर आएँ। र त्यहाँबाट जन्मेको बच्चाहरू छन् 2टा। र सुरुमा हजुरले थालनी गर्दा चाहिँ 5-7 माउबाटै सुरु गर्नु, 5-7 माउबाटै सुरु गरेँ। 5-7 माउबाट सुरु गर्नु भएको छ। आज 50-55 वटा बाख्राहरू तपाईसँग चाहिँ पुरै कोट व्यवस्थापनको विषयमा पनि जानकारी गराइदिनु। अब यो चाहिँ अलिकति यो वरिपरि पोखरी भएको ठाउँ, बिचमा अलिकति डाँडा, र बेलुकी पख चाहिँ यो पोखरीको पानीले गर्दाखेरि धेरै हावा चल्ने भएको हुनाले मैले उत्तरपट्टिको चाहिँ नि त्यो मुनिको भागलाई पर्खालै लगाइदिएको छु, पश्चिमको भाग पनि पर्खालै लगाइदिएको छु, र पूर्वको भाग पनि पर्खाल लगाइदिएको छु। दक्षिणको भाग मात्रै मैले यो चाहिँ नि खुल्ला राखेको छु। र यसको उचाइ चाहिँ ठ्याक्क भित्र पस्दाखेरि 6 लगभग मेरो हाइट चाहिँ नि 5 फिट 7 इन्च छ। म पस्दाखेरि ठोकिँदैन, त्यतिको हाइटको बनाएको छु। र अब यहाँ मैले बुझेअनुसार यो बाख्राको त्यो माथिको बस्ने जुन टाँड छ, त्यो टाँडको काठ चाहिँ अब सखुवा लाउँदा निकै महँगो हुन्छ, अरू काठ लाउँदाखेरि पानी त्यो पिसाबले बिग्रिन्छ। त्यसलाई चाहिँ यो पानीमा धेरै खप्ने जात चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो एरियामा धेरैजनालाई थाहा छैन होला, मसले काठ भनेर भन्छौँ। यो मसले काठ चाहिँ नि यो पहाडतिर पनि हुन्छ, मध्य पहाडमा पनि हुन्छ, तराईमा पनि हुन्छ। यसको काठ चाहिँ तपाईँको पानीमा चाहिँ नि तपाईँको राम्रोसँगले सखुवा जतिकै खप्ने हुन्छ, र त्यसैले मैले यसलाई त्यो भित्री चाहिँ यसलाई प्रयोग गरेको छु। र अरू पर्दाहरूमा चाहिँ अलिकति यो के नयाँ प्रविधि भन्दै हुनुहुन्थ्यो, हजुरले यसो चलाएर यसको सिस्टमको विषयमा प्रत्यक्ष देखाइदिनु जानकारीको लागि। यो चाहिँ यसलाई विन्च भन्छ, र यो चाहिँ बजारमा किन्न पाइन्छ। यो अहिले नेपालमै चाहिँ आइसकेको रहेन रहेछ। मैले यहाँ सर्च गर्दाखेरि चाहिँ नि यो मैले युट्युबबाट सर्च गरेर निकालेको हो। र यो विन्च भन्ने चाहिँ सिलगढीमा चाहिँ इन्डियामा चाहिँ किन्न पाउँदो रहेछ। यसको लक छ, यो तल लक खोलेपछि यो पर्दा चाहिँ नि तल झार्न, अब यसलाई चाहिँ नि अलि तल झरेको छ र
अब यसलाई माथि लाँदाखेरि यो घुमाएपछि तपाईँको यो घुमाएर लाँदाखेरि परदेखि वरसम्मै यो एकैचोटि उठ्छ, एउटै रेटमा उठ्छ र चाहिँ नि बेलुकी तपाईँले चाहिँ नि यसलाई बन्द गरेर राखिदिनु भयो भने बाख्राहरूलाई न्यानो हुन्छ। यो सेतो सेतो छड्के आएको डोरीहरू तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ हावा लाग्दाखेरि यो धेरै नबतासियोस् भनेर चाहिँ नि तलमाथि नगरोस् भनेर यसलाई बनाइएको छ। ल हजुर, यो चाहिँ कुखुराको फर्म हुनेहरूलाई पनि अति उपयोगी छ। र त्यसपछि अर्को छ यो तपाईँको यो दिउँसो दुईवटा सिस्टमको पर्दा छ मसँग। अब यो चाहिँ सामान्य छ, यो सबै जसले पनि बनाउन सक्छ। यो चाहिँ तपाईँको यो चाहिँ पर्दा लगाएको छ। यो बेलुकी चाहिँ तलबाट धेरै हावा छिर्छ र बाख्राहरूलाई सिँगानी लाग्ने अनि चिसो लाग्ने बिरामी हुने भएको हुनाले यसलाई चाहिँ यो बाँधेर राखेको छ। यो चाहिँ डोरी छोडिदिएपछि बिस्तारै आफै झर्छ। रातको समयमा यो दुईटै ठाउँमा त्यसरी गरिदिएको छ। अब यसलाई चाहिँ नि तपाईँले तानिदिनु भयो नि पुल्लीले, यो मजाले बटारेर बस्छ। यसलाई चाहिँ मैले निकै खोज्नु पर्यो। यो प्रविधि ल्याउनलाई चाहिँ मैले धेरै चाहिँ नि अध्ययन अनुसन्धान गरेँ। अनि मैले यसलाई चाहिँ नि युट्युबबाट सर्च गरेर हेरेर धेरै चाहिँ नि मेहनत गर्दा मात्रै यो पाइयो, यो सक्षम भयो। यो माथिल्लो बनाउनु भन्दा यही किसिमले बनाइदिएको थियो भने धेरै सजिलो हुन्थ्यो, यो बेरेर बस्थ्यो। यो अहिले चाहिँ यो चाहिँ अलिकति सिस्टम बनिसकेको छैन। यो खोर चाहिँ मैले यो दुईटा पार्टिसनमा बनाएको छु। यहाँ अलिकति ध्यान पुगेको छैन, तपाईँको काम गर्दै जाँदाखेरि यो चाहिँ नि पछि मात्रै थाहा पाइन्छ। यो चौडाइ अलिकति ठुलो बनाउनु पर्ने रहेछ। मैले चाहिँ नि यो 22-23 फुट मात्रै चौडा छ यसको। 23 फुट चौडा भन्दा पनि 30 फुट 40 फुट चौडा बनाउनु हो भने चाहिँ यो करिडोर अलिक ठुलो राख्न सकिन्छ। यो करिडोर सानो छ यहाँ, र यसलाई ठिक्क बाख्राको पार्टिसन गर्नुलाई चाहिँ नि अलिकति खर्च गरेर बनाएको छ। यो चाहिँ तपाईँको यो अघि नै मैले कुरा गरेँ, यो मसले काठको हो। र यो दाना खाने चाहिँ यो डुड केको बनाउने भनेर अलिकति मलाई खोज्नुलाई अलिक समस्या भयो। र यो खोज्दै जाँदाखेरि तपाईँको चाहिँ प्लास्टिकको भन्दा पनि काठको भन्दा पनि यो फाइबरको दाना खाने एउटा चाहिँ नि बनाएको छु। यो झापामा सायद यो पहिलो नै होला फाइबरको। र यो चाहिँ दह्रो पनि हुँदो रहेछ, अनि सरसफाइ गर्नुलाई पनि सजिलो, हल्का पनि। र यहाँ यो एउटा खोरमा लगभग 15 देखि 16 बाख्रा अट्ने रहेछन्। यतिको खोरमा राख्न सकिन्छ। यो 12 फिट चौडाइ छ, लम्बाइ छ। यसको चौडाइ चाहिँ तपाईँको लगभग 8 फिट होला, 8 फिट छ। तर यो दाना खाने चाहिँ छोटो भयो। जम्मा 5वटा बाख्राले खाँदाखेरि 5वटा मात्रै अट्दो रहेछ। यसको अर्को साइडमा चाहिँ नि दाना खाने बनाइदिनु सकियो भने अलिकति राम्रो हुने रहेछ। सबैले एकै पटकमा दाना खानु पायो भने चाहिँ। यो ब्लकको विषयमा पनि अलिकति जानकारी गराइदिनु न। यहाँ चाहिँ मसिनो पाठापाठीहरू हाल्नलाई हो कि? हो, यो मसिनो पाठापाठी जन्मेपछि तत्कालै चाहिँ नि तपाईँको धेरै जाडो फिल हुने भएको हुनाले उनीहरूलाई चाहिँ नि अलिकति छुट्टै
न्यानो सानो कोठा बनाइयो र तल पराल बिछाइदियो भने र माथिबाट बत्ती बालिदियो भने अलिक न्यानो हुन्छ भनेर जस्तै कुखुराको चल्लालाई जसरी स्याहार गरिन्छ त्यसै गरेर चाहिँ यो एउटा सानो बनाएको हो। तर धेरै पाठो हुँदाखेरि चाहिँ अलिकति समस्या हुने रहेछ, त्यसलाई अलिक ठुलो बनाउनु पर्ने रहेछ र उल्टो भयो। थोरै खर्चमा लगानी गरेर बाख्रालाई चाहिँ दाना पानीमा चाहिँ नि धेरै खर्च गर्नु भन्छन्, मेरो चाहिँ खोरैमा धेरै खर्च भयो। तपाईँहरूले देखिरहनु भएको छ, खोरैमा लगभग मैले 50-60 लाख रुपियाँ खोरैमा लगानी गरेँ। अब बाख्रा किनाइ पनि त्यस्तै लगभग चाहिँ नि अब 40-50 लाखको हाराहारीमा बाख्रा पनि किनाइमा भइसकेको छ। अब यो लगभग त्यति गर्दाखेरि एक जतिको व्यवस्था पुगेको छ। यो लगानी उठाउने चाहिँ 10 वर्षको मैले योजना बनाएको छु। 10 वर्षमा सायद निस्किन्छ होला। मान्छेले चाहिँ बाख्राबाट नाफा हुन्छन्, माछाबाट नाफा हुन्छन् भन्यो, पोखरी खन्यो अनि त्यसपछि दिने खोर बनायो, बाख्रा पाल्यो, दोस्रो वर्षदेखि दाना दिनु सक्दैन, त्यसलाई म्यानेजमेन्ट गर्नु सक्दैन अनि धेरै बाख्रा फार्महरू चाहिँ योबाट हुँदो रहेछ भनेर पलायन भएको अवस्था छ। मेरो चाहिँ यो 10 वर्षको लक्ष्य राखेको छु। 10 वर्षसम्ममा चाहिँ केही न केही रिटर्न आउँछ होला भन्ने मेरो आशा छ। आहार व्यवस्थापन कसरी गरिराख्नु भएको छ, थोरै आहार व्यवस्थापनको विषयमा पनि जानकारी गराइदिनु। अहिले नि तपाईँको शैलेश र तपाईँको हरियो घाँस नेपियर अलिकति हुर्किसकेको छ अनि त्यसपछि यो तोरीको कुनौरो, कहिले त पराल, त्यो सुक्खा घाँसहरू मिसाएर दिने गरेको छ। र एक टाइम चाहिँ नि जहिले पनि यिनीहरूलाई दाना चाहिँ एक टाइम मकैको चाहिँ नि पिठोसँग दाना चाहिँ मोलेर दिने गरेको छ। अरू धेरै कुराहरू मिक्स गर्न सकिएको छैन र भ्याइएको पनि छैन। हजुरले आहार व्यवस्थापनमा चाहिँ कुरा गर्दा साइलेजको विषयमा पनि कुरा गर्नुभएको छ र डाले घाँस, भुइँ घाँस सँगसँगै तपाईँहरूले घाँसको व्यवस्थापन बाख्रा पालनमा अति महत्त्वपूर्ण पनि रहन्छ र तपाईँले साइलेज प्रयोग गर्दै हुनुहुन्छ। आफै बनाउनुहुन्छ या चाहिँ खरिद गर्नुहुन्छ? बनाउँदा तपाईँले कुन प्रविधि अप्नाइराख्नु भएको छ, थोरै आम कृषकको जानकारीका लागि थोरै सेयर गरिदिनु न। साइलेज चाहिँ प्राय गरेर म आफै बनाएर खुवाउँछु र आफै बनाउँदै अस्ति चाहिँ यो बनाइयो, खुवाउने बेला भएको थिएन र मैले यो चाहिँ नि एनएमसीबाट चाहिँ नि किनेर ल्याएँ र मैले चाहिँ साइलेज बनाउँदाखेरि यो मेरै आफ्नै एउटा चाहिँ नि यो अलिकति मलाई नौलो कुराहरू मनपर्छ र चाहिँ नि के गर्दा नौलो कुराहरू बन्छ भनेर चाहिँ नि एउटा साइलेज चाहिँ यो बनाउने एउटा मेसिन मैले आफै बनाएको छु। यो तपाईँहरू देख्दै हुनुहुन्छ, यसलाई चाहिँ नि यो माथि उठाउने हो। यो चाहिँ नि यो चाहिँ किन्न चाहिँ पाउँदैन। यसको नाम पनि यसको चाहिँ नि मैले नामकरण गरेको छुइनँ। मैले यो चाहिँ तपाईँको नहरमा पानी थुन्नु र पानी खोल्नलाई यो प्रयोग गरेको मैले देखेको थिएँ यो ढाँचाको। अनि यसलाई चाहिँ मैले यो घाट अलिकति ठुलो बनाएपछि यसको चाहिँ नि तल पेल्ने शक्ति चाहिँ राम्रो हुन्छ भनेर तल टिनको बक्स राखेको छ, यो पेल्ने भाँडा राखेको छ र यो चाहिँ तलको टिन चाहिँ खोलिन्छ र यहाँ देखिराख्नु भएको छ। यो बजारमा किन्नु पाउँछ यो प्लास्टिक। यो प्लास्टिक चाहिँ तपाईँले 2-3 पल्टसम्म प्रयोग गर्न सक्नुहुन्छ र यसमा चाहिँ नि त्यो मकैलाई काटेर अनि यो प्लास्टिकलाई यहाँ हालेर त्यो मकै काटेको मकै चाहिँ तपाईँले यहाँ गरेर मजाले प्रेस गरियो भने यो सिन्की गुन्द्रुक पहिला राख्ने पहाडमा चलन थियो, त्यही प्रविधि त रहेछ साइलेज भनेको। नयाँ कुरो कहिरहन्छ साइलेज भनेर चाहिँ नि अलिकति मान्छे के हो साइलेज भनेर भन्थे, त्यही सिन्की गुन्द्रुक हो। यो चाहिँ यो तपाईले आफै चाहिँ बनाउनु भएको छ र आम कृषकहरूले आफै बनाउनु भन्दा पनि आइडिया मेरो हो, लेथमा बनाएको हो। यो चाहिँ यदि आवश्यक परेमा तपाईलाई सम्पर्क गरे यही मोडलको बनाउने कुरामा चाहिँ सहयोग पक्कै पनि गर्नु। म चाहिँ त्यो लेथवालालाई जानकारी गराइदिन्छु, उसले बनाएको छ, उसलाई आइडिया हुन्छ, उसले बनाइदिन्छ। यो चाहिँ यहीँ झापा चाहिँ नि बुट्टाबारीमा बनाएको हो र लेथमा। ल
त्यो भित्री शैलेशसँग चाहिँ यो सुपर नेपियर मिसाएर दिने गरेको छ बाख्राहरूलाई। र त्यहाँ पर अलिकति चाहिँ तपाईँको चाहिँ सुडान घाँसहरू पनि भर्खर उम्रिँदैछ एक चरण, अर्कोमा भर्खर छर्या छ। र तल्लो साइडमा तपाईँहरू देख्दै हुनुहुन्छ कि हुन्न क्यामेरामा, त्यहाँ कोला छ। त्यो कोला चाहिँ कोलाको पात माछाको लागि, अनि त्यसको कोलाको दाना चाहिँ मान्छेको लागि पनि काम दिन्छ भनेर रोपेको छु। र यो बाख्राको मललाई अलिकति व्यवस्थापन गरौँ भनेर यहाँ ड्र्यागन फ्रुट पनि लगाएको छु अलिअलि। यसलाई चाहिँ अलिकति क्रमशः विकास गरेर यसलाई 1 बिघा जतिमा पुर्याउने लक्ष्य राखेको छु। र यसको फल पनि राम्रै हुँदो रहेछ। यो त्यति धेरै स्याहार पनि नचाहिने, फल मिठो पनि हुने, धेरै पनि फल्ने भएको हुनाले यो पनि एउटा मलाई चाहिँ उपयोगी लागेको छ। प्रजनन व्यवस्थापन हजुरले कसरी गरिराख्नु भएको छ तपाईँको फर्ममा? मसँग चाहिँ नि अब अहिले प्रजननको लागि मलाई समस्या छैन। मसँग 100% का बोकाहरू जम्मा 3वटा उमेर पुगेका छन्। यो चाहिँ सिधा अस्ट्रेलियाबाट आएको एउटा बोको छ। त्यसपछि योबाट जन्मेको एउटा बोको छ। र अघि मैले भने त्यो पर्सेन्टको पाठो, राम्रो पाठो छ मसँग। र यो यसको लागि चाहिँ मैले कृत्रिम गर्भधान गर्नु परेको छैन। यी मसँग चाहिँ 3वटा चाहिँ बोकाहरू चाहिँ आफैसँग भएको हुनाले त्यसमा मलाई समस्या छैन। हजुरले चाहिँ प्राकृतिक गर्भधारणका लागि चाहिँ यो 100% चाहिँ गोएर अस्ट्रेलियन गोएर भन्नु। अस्ट्रेलियन गोएर गोयरको ब्याडको बोकाबाट चाहिँ हजुरले क्रस ब्रिडिङ गराएर पाठापाठीहरू निकालिराख्नु भएको छ भने माउ पनि तपाईँसँग 100% कै छन्? 100% को बाख्राहरू माउ बाख्राहरू अहिले मसँग चाहिँ 20-25वटा छन्। र अहिले पाठाहरू पनि अब यो 3-4 महिनामा बेच्नु हुने गरी चाहिँ तपाईँको 25-30वटा बाख्राहरू पाठाहरू चाहिँ बेच्नु हुने गरेका चाहिँ अवस्थाका छन् मसँग। पाठाहरू चाहिँ तपाईँको प्राय गरेर चाहिँ 100% कै छन्। यो चाहिँ नि 100% नै छ। यसको चाहिँ आमा यही हो। र अब यहाँ अर्को छ चाहिँ तपाईँको एउटा राम्रो पाठो छ तपाईँको पुन्टे। यो चाहिँ तपाईँको खुट्टा हेर्दै पनि थाहा हुन्छ। बाख्राको खुट्टा चाहिँ नि चट्ट हेर्दाखेरि यसको आमा यही हो। यो ठ्याक्कै चाहिँ नि तपाईँको अस्ट्रेलियन बाबुबाट जन्मेको हो। यो लगभग चाहिँ पाठापाठी धेरै पाठापाठीहरू चाहिँ तपाईँको फर्ममा देखिन्छन्। कति उमेरका भएर यी पाठापाठी के छ? तपाईँले आफैले प्रजनन व्यवस्थापनको लागि चाहिँ आफैले राख्ने या चाहिँ स्रोत केन्द्र भन्दै हुनुहुन्थ्यो हजुरले, यो बिक्रीको लागि तपाईँले उत्पादन गर्दै हुनुहुन्छ कि बिक्री गर्दा के छ? यसको बजार व्यवस्थापनको विषयमा कसरी चाहिँ सोच बनाउनु भएको छ? अब बाख्रा पाल्ने भनेको चाहिँ बजारकै लागि हो। अब सबै आफै राख्नु त पोसाएन, पोसाउँदैन पनि। तर अब यसलाई चाहिँ नि तपाईँको राम्रा बाख्राका पाठाहरूलाई चाहिँ अलिक धेरै सङ्ख्यामा बनाएर बेच्ने योजना बनाएको छु। र तपाईँको 80% 70% का बाख्राका पाठाहरूलाई चाहिँ नि अहिले तत्कालै तिनीहरूलाई बिक्री वितरणमा राख्ने, र पाठोहरू चाहिँ 100% का पाठाहरूलाई चाहिँ बिक्री वितरणमा राख्ने, र पाठीहरू चाहिँ केही समयलाई चाहिँ ब्रिडिङको लागि चाहिँ नि तयारी राख्नुको लागि पाठीहरूलाई चाहिँ अहिले 100% का पाठीहरूलाई चाहिँ म बिक्री वितरण गर्दिनँ। अरू पाठोहरूलाई चाहिँ गर्छु, किनभने बोका चाहिँ मसँग छन्, 3वटा बोकाहरू छन्। त्यसैले मलाई प्रजननमा समस्या हुँदैन। र 100% का पाठाहरू यसपालि लगभग 10-12टा होलान् मसँग। र पाठीहरू चाहिँ 4-5वटा होलान्। पाठीहरू चाहिँ अहिले म बिक्रीमा राख्दिनँ। पाठोहरूलाई चाहिँ म बिक्रीमा राख्छु। अरू 85-75 का पाठीहरू छन्, तिनीहरूलाई चाहिँ म बिक्रीमा राख्छु। अब त्यसलाई बजारको लागि चाहिँ अब यो नेपालको झापा जिल्लाको कचन कवल नेपालकै सबैभन्दा होचो ठाउँको क्षेत्र हो यो, र इन्डियासँग पनि अत्यन्त नजिक भएको, र यो इलाकामा यसरी आधुनिक ढङ्गले बाख्रा पालन गर्ने, बाख्रा पाल्दा पनि हुन्छ है भन्ने मानसिकता नभएको ठाउँमा चाहिँ म यहाँ आएर यो ठाउँमा पनि केही गरेर देखाउँ न, यहाँको कृषकले पनि हेरुन्, सहज रूपमा यहाँका कृषकहरूले पनि बाख्राको पाठाहरू चाहिँ नि उपलब्ध गरून्, पाउन् भन्ने उद्देश्यका साथ पनि म यहाँ
बिर्ता मोडदेखि यहाँ घेराबारीमा झरेको छु। सायद चाहिँ नि यहाँ कृषकहरू पनि आएर हेर्दै हुनुहुन्छ र यो नयाँ नयाँ प्रविधिहरू देखेर उहाँहरू अचम्म मान्दै हुनुहुन्छ। हाम्रो घर यस्तो छैन, तपाईँले बाख्रा खोर यस्तो बनाउनु भयो भनेर उहाँहरूले चाहिँ गरिरहेको छ नि। यो खर्च मेरो चाहिँ लक्ष्य के हो भने खर्च एकचोटि आउँछ अनि मर्मतमा कम्ती खर्च हुन्छ। अनि धेरैले चाहिँ नि खर्च बाख्रा खोरमा चाहिँ नि कम्ती लगानी गर्छन् अनि त्यसपछि त्यसलाई मेन्टेनेन्समा चाहिँ नि धेरै खर्च हुने, काम गर्न दुःख हुने गर्दाखेरि चाहिँ नि बरु एकैचोटि लगानी गरिदिउँ न त, अनि त्यसपछि मेन्टेनेन्स त आएन भन्ने उद्देश्यले मैले बाख्रा खोरमा अलिकति बढी लगानी गरेको छु। र सबैको पहुँचमा यस्तो लगानी गर्ने खर्च नहोला, त्यो चाहिँ आफ्नो क्षमता हेरेर खर्च गर्नुपर्ने देखिन्छ। सर, हजुरले चाहिँ मैले अघि सुरुमा पनि जोडेँ, पछिल्लो समय चाहिँ आम बाख्रा पालन व्यवसायीहरू चाहिँ बजार व्यवस्थापन सँगसँगै प्रजनन व्यवस्थापन र स्वास्थ्य व्यवस्थापनमा समस्या आइसके पछाडि विस्थापित हुँदै गएको अवस्थामा चाहिँ बाख्रा फार्महरू विकसित हुँदा स्रोत केन्द्रको रूपमा तपाईँकोमा चाहिँ पाठापाठी र मासु उत्पादनको लागि चाहिँ खसी बोकाहरू खरिद बिक्रीका लागि चाहिँ तपाईँले कस्तो खालको सोच बनाउनु भएको छ र आम कृषकहरूले सम्पर्क गर्दा तपाईँलाई चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ, थोरै यो विषयमा पनि जानकारी गराइदिनु। अब बाख्रा पालन भनेको अन्तिममा चाहिँ नि तपाईँको मासु नै हो, मेरो अन्तिम लक्ष्य मासु नै हो। बाख्राबाट चाहिँ नि बाख्रा पाल्ने, कुखुरा पाल्ने, सुँगुर पाल्ने भनेको मासुकै निम्ति हो। र अब यहाँ चाहिँ तपाईँको सुरुवात अवस्थामा अहिले धेरैले बाख्रा चाहिँ छोड्दैछन्। म चाहिँ बाख्राको चाहिँ नि फार्ममा पसेँ। यो मेरो अघि पनि भने मेरो सौक पनि हो। र यो चाहिँ अब यो बाख्रा पालन गर्दाखेरि बाख्रा त बेच्ने नै हो, तर अब अहिले अघि पनि भने मैले सुरुमा भने यो 1 वर्ष चाहिँ म यो 100% का पाठीहरूलाई चाहिँ वितरण गर्दिनँ, बेच्दिनँ र 80%, 85%, 75% का पाठाहरूलाई चाहिँ मैले बिक्री वितरणमा राखेको छु। र अब यसमा तपाईँहरूलाई 100% का पाठो मलाई चाहियो भनेर चाहिँ नि तपाईँहरूको कसैलाई चाहना भयो, यो भिडियो हेरेर कसैलाई चाहिँ नि यहाँ बाख्रा पाइँदो रहेछ भन्ने मन चाहेर बाख्रा चाहियो भने मेरो फोन नम्बर छ 98 526 73 874मा मलाई सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई चाहिँ नि म सल्लाह सुझाव दिनेछु। र बाख्रा चाहिँ मैले बाख्राको बिक्रीको चाहिँ नि दर चाहिँ मैले अब अहिले कायम गरिसकेको छैन, अब बजार पनि बुझ्नुपर्ने हुन्छ। तर मैले बेच्दाखेरि किलोको हिसाबले नै बेच्ने हो र मैले बाख्रा तौलिने चाहिँ नि ठाउँ पनि बनाएको छु। अब धेरैजनाले यो बाख्रालाई चाहिँ नि तौल अनुसार औषधि दिनुपर्छ, तौल अनुसार जुकाको दबाई दिनुपर्छ र बिक्री वितरण पनि तौलेर बेच्ने भनेर चाहिँ नि प्रक्रिया जब आइसकेपछि तौलिने कसरी त बाँधेर त समस्या हुँदैन, त्यो सकिँदैन, उचालेर सकिँदैन। एउटा चाहिँ नि बोयरको चाहिँ नि राम्रो माउलाई चाहिँ नि हेर्ने भने तपाईँको 1 क्विन्टलको हुन्छ। त्यसैले यो एउटा ग्रिलमा गएर बनाएको छु। यसमा तल चाहिँ नि वेट मेसिन बस्छ र यसमा साइडमा अलिकति यो टेक्ने ठाउँ राखिदिएको छु। तल मेसिन राखिसकेपछि यो टेक्ने माथि उठ्छ र बाख्रा अल्लिँदा र निस्किँदाखेरि 2टा ढोका राखेको छु। एउटा यताबाट चाहिँ नि निस्किन्छ, यताबाट पस्यो भने यताबाट निस्किन्छ। अब नगर यसले चाहिँ यताबाट निस्किन्छ, एका ठाउँबाट पस्ने एक ठाउँबाट निस्किने गरेर चाहिँ यसलाई सजिलो तरिकाले बाख्राभित्र लग्यो, तौल आउँछ, निकाली पठायो र प्रत्येक बाख्रालाई चाहिँ नि तपाईँको चाहिँ नि आधा घन्टाभित्र मेरो भएको जम्मै बाख्रा म तौलिन सक्छु। बाख्रा चाहिँ अन्दाजी तौलेर झुन्ड्याएर तौलेको मैले देखेको छु। यो समस्यालाई सजिलो होस् भनेर चाहिँ मैले यो बाख्रा तौलिने एउटा बनाएको छु। यसैमा तौलेर कति केजी हुन्छ, खसी पनि यहाँ 1-2टा त मैले खसी पनि बनाएको छु। तिनीहरूलाई पनि चाहिँ अब यसैमा तौलेर र माउलाई पनि 100% को तौलको दाम छुट्टै हुन्छ, 85% को तौलको दाम छुट्टै हुन्छ। तर बाख्रा सबै तौलेर बेच्ने उद्देश्यले मैले यो बनाएको छु। अन्तिममा आइपुगेका छौँ, व्यवस्थापन गर्ने तपाईँको अनुभव सेयर गरिदिनु न। यो चाहिँ म अब यो बाख्रा पालनमा आफैमा नयाँ छु र यो स्वास्थ्यमा चाहिँ यो बाख्राहरूलाई चाहिँ नि उपचारको निम्ति यो बाख्रा अलिकति यो दुब्लिँदै गयो, भर्खर देख्दैछु। र यो टेक्निकल कुरो चाहिँ मलाई धेरै ज्ञान नभएको हुनाले
मैले धेरैजना प्राविधिक सरहरूसँग चाहिँ नि म यहाँ सल्लाह सुझावमा र सम्पर्कमा रहेको छु र अब यसलाई चाहिँ उहाँहरूसँग सल्लाह सुझाव लिएर कुन कुन औषधि कुन कुन समयमा खुवाउने कसरी खुवाउने भनेर उहाँहरूसँग ज्ञान लिएर त्यसलाई फलोअप गरेर अगाडि जाने योजना बनाएको छु। हजुरलाई धेरै धेरै धन्यवाद छ र समग्रमा आम कृषकहरूको लागि हजुरको सन्देश के रहन्छ अन्तिममा थोरै भनिदिनु। अब कृषि व्यवसाय भनेको आफैमा चाहिँ नि यो चाहिँ कृषि प्रधान देश भएको हुनाले देशको निम्ति र आफ्नो निम्ति यो अति आवश्यक चिज हो। मान्छेले जति नै पैसा कमाए पनि आखिरी लाउनु र खानै हो र खानुको निम्ति कृषि भएन भने जतिसुकै गफ गरे पनि चाहिँ नि त्यो मान्छेको जत्रोसुकै ठुलो महल भए पनि कृषकले उत्पादन गर्दैन भने त्यसको चाहिँ नि भात भान्सा पाक्दैन र त्यसैले यो कृषिलाई चाहिँ अलिकति हामी पढे लेखे जस्तो मान्छेहरू पनि पस्नुपर्छ भन्ने मेरो धारणा हो पहिलो कुरा त। तर अब नेपाल सरकारले यसलाई चाहिँ नि कृषि प्रधान देश भनेर भन्छ अनि चाहिँ यसलाई विकास गर्नु मात्रै पर्छ भन्छ, कृषिमा के पनि चाहिँ नि सुविधा दिएको छैन गभर्मेन्टले सरकारले। अब मैले यत्रो चाहिँ नि खर्च गरी लगभग चाहिँ नि जब 2 करोड जति खर्च गरी बस्दाखेरि रहँदाखेरि मैले 1 पैसा पनि नेपाल सरकारबाट लिएको छैन र त्यसको मैले आशा पनि गरेको छैन। र अब अरू कृषक साथीभाइहरूलाई मेरो भन्ने चाहिँ कुरा के छ भनेर भन्दाखेरि कृषिमा व्यस्त भएर लगानी गरेर काम गर्दाखेरि मेहनत गर्दाखेरि आफैले खट्दाखेरि नहुने चाहिँ होइन। धेरैजना सफल कृषकहरू पनि छन्, मैले तिनीहरूलाई चाहिँ उदाहरणीय रूपमा चाहिँ देखेको छु। र तपाईले सोचिरहँदाखेरि कृषि पेसाबाट चाहिँ नि करोडौं रुपियाँ आम्दानी हुन्छ भनेर चाहिँ त्यो मानसिकता बनाएर चाहिँ कृषि पेसामा लाग्नु हुँदैन। म यसमा सस्टेन गर्छु र यसमा चाहिँ नि तपाईको यसलाई चाहिँ स्थापित गरेर बिस्तारै यसबाट चाहिँ नि मलाई आफ्नो मेरो रोजगार म आफै निकाल्छु। विदेशमा गएर होइन, मेरो रोजगार म आफै निकाल्छु। विदेशमा गएर चाहिँ नि 50,000 60,000 मासिक अथवा 1.5 लाख रुपियाँ चाहिँ नि कमाउने जुन तलबको आशा छ त्यो चाहिँ म यहाँबाट निकाल्छु भन्ने उद्देश्यले तपाईँ लाग्नुभयो भने मलाई लाग्छ त्यस्तो अप्ठ्यारो पर्दैन। कृषि व्यवसायबाट पनि राम्रै हुन्छ, तर अरूको आश गर्नु भएन। हस् त, हजुरसँग कुराकानी गरियो, अत्यन्त अनुभवसहित तपाईँले चाहिँ विस्तृत रूपमा कुराहरू गरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धन्यवाद।